नमस्कार, बुद्ध राजको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। परिवर्तनको लागि यो मुलुकमा पटक पटक आन्दोलन भए, जनताको हक अधिकारका निम्ति आन्दोलन भनियो, तर जनताले के पाए भन्ने खालको प्रश्न अहिले पनि उठिरहन्छ। लोकतन्त्र आयो, गणतन्त्र आयो, अब केही न केही जनताको जीवनस्तर उकासिन्छ र प्रत्येक घरमा रोजगारीको व्यवस्था हुन्छ र सहज र निर्भीक ढङ्गबाट कार्य सम्पादन गर्न सक्छन् भनिरहेको अवस्थामा, तर त्यसको विपरीत कार्य भइरहेको बेला अब मुलुक कसरी जानुपर्छ, गर्ने काम के हो र भूमिका कसरी निर्वाह गर्नुपर्छ, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ पूर्व सांसद, पत्रकार महासङ्घ रूपन्देहीका पूर्व अध्यक्ष विनोद पहाडी। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। विनोदजीलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? म ठिक छु, तपाईँलाई ठिक छ? एकदम ठिक छ। प्रसङ्ग अलिकति यहाँसँग हामीले राख्नै पर्ने जिज्ञासा के भने, जुन सोचका साथ, जुन विचारका साथ पटक पटक राजनीति नेतृत्वले गर्ने आन्दोलनमा जनताले साथ दिए नि, तर साथ दिए बमोजिम जनताको हितको निम्ति कर्म भएन भन्ने खालको प्रश्न अहिले उठ्छ। यहाँलाई के लाग्छ विषयमा? मलाई लाग्छ नेपालको राजनीतिक परिवर्तनमा नेपाली जनतालाई धेरै आशा जगाउने कामहरू राजनीतिक दलहरूबाट भए। 2007 सालको क्रान्ति, जसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको थियो, त्यो क्रान्तिपछि मुलुक कायापलट हुन्छ भन्ने त्यो बेलाका पुस्ताले पनि महसुस गरिरहेका थिए। अहिले हामीले इतिहास हेरेर थाहा पाउँछौँ। तर 7 सालको परिवर्तनपछि काङ्ग्रेसले राणालाई परास्त गरेर विस्थापित राजालाई सिंहासनमा लिएर राख्यो। फेरि नेपालको राजनीतिक बागडोर राजाको हातमा पुग्यो र जनताको सपनामा कोठारा पार भयो। एवं रीतले 17 साल, 36 साल, 42 साल, 46 साल हुँदै 62-63सम्मको आन्दोलनसम्म आइपुग्दाखेरि जनतालाई आशा नजगाइकन राज्य सत्ताका विरुद्ध लड्न सकिँदैन थियो। जनतालाई धेरै कुराहरूको सपना देखाउने कामहरू भयो र त्यो सपना अनुसारको राजनीतिक व्यवस्थापन हुन सकेन, प्रशासनिक व्यवस्थापन हुन सकेन। त्यसैले जनताको दैनिक जीवनमा तत्काल जनताले महसुस गर्ने गरी राहत प्राप्त हुन सकेको छैन, तर परिवर्तन प्राप्त भएको छ। परिवर्तन किन प्राप्त भएको छ, यो आम मान्छेले, आम नागरिकले महसुस गर्नुपर्ने कुरा के हो भने, हिजो जन्मदै मगज बिग्रेको भए पनि, जुनसुकै स्थितिको भए पनि, चोर डाँका अथवा जस्तो सुकै अवस्थाको भए पनि, हामीले राजा मान्नुपर्ने, देवदूत मान्नुपर्ने, शासक मान्नुपर्ने अवस्था थियो। तर आज विधिका साथ जनताका छोराछोरीलाई हामी राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, मुख्यमन्त्री, मन्त्रीका रूपमा प्राप्त गरेका छौँ, जनताबाट निर्वाचित। यो चाहिँ उपलब्धि हो। र सबै प्रकारका विभेद विरुद्ध अहिले कानुन बनेको छ। हिजो कानुन हुकुम प्रमाणित भएर आउँथ्यो, तर आज जनताका छोराछोरीले आफूले आफ्नो विधि विधान बनाइरहेका छन्। तर यो एउटा फेज, एउटा अवस्था, राजनीतिक रूपमा हिजका नकारात्मक कुराहरूबाट आज नयाँ दिशामा जाँदाखेरि व्यवस्थापनका कारणले केही समस्याहरू छन्। त्यसमा जनताका आशाअनुसार सत्तामा बस्नेहरूले व्यवहार गर्न नसकेका कारणले जनता अलिक बढी निराश हुन् कि भन्ने चाहिँ मलाई लाग्छ। जस्तो विनोदजी, एउटा प्रसङ्ग, तपाईँले जुन कुरा भन्नुभयो, राजा महाराजाहरूलाई मान्नुपर्ने अवस्था थियो त्यति बेला, तर त्यो स्वतन्त्रता छ अहिले तपाईँ भनिराख्नु भएको छ नि, तर जब सत्तामा पुगिसकेपछि नेतृत्व वर्गहरू जुन दमको राजनीति गर्छन्, आफ्ना कार्यकर्ता, आफ्ना भरौटीहरूलाई अगाडि सार्ने, जो वास्तविक गर्न सक्ने क्षमता छ उसलाई पाखा पार्ने, यो प्रवृत्ति त सुध्रिएन नि। यो यस यहाँनिर विधि र व्यवस्थाभन्दा पनि, विधि र व्यवस्थाभन्दा पनि व्यवहारमा खोट छ, नियतमा खोट छ। त्यो तपाईँले हाम्रा सबै परिवर्तनका इतिहासहरूलाई हेर्नुभयो भने, 7 सालपछि पनि नेपाली काङ्ग्रेसमा एउटा दम्भ भयो, हामीले परिवर्तन गऱ्यौँ, अब हामीलाई कसैले छुन सक्दैन भन्ने दम्भ नेपाली काङ्ग्रेसमा आयो, तर राजतन्त्रले त्यसलाई ध्वस्त पारिदियो। फेरि 46 सालपछि, 46 सालमा वामपन्थी र नेपाली काङ्ग्रेस र आम जनताको एउटा आँधीबेरीबाट राजतन्त्रले एउटा कर्नरमा लगियो,
र मुलुकमा पञ्चायती व्यवस्थाको अन्त्य गरेर बहुदलीय व्यवस्था ल्यायो देशव्यापी रूपमा नेपाली कांग्रेसले झन्डै झन्डै दुई तिहाई बहुमत प्राप्त गर्यो तर सुशासन दिन सकेन 48 सालमा नेपाली कांग्रेसले बहुमत प्राप्त गरिसकेको छैन सुशासन दिन सकेन सत्तामा गइसकेपछि हामी आजीवन सत्ताका लागि आएका हौ हामी आजीवन उत्तराधिकारी हौ सत्ताका उत्तराधिकारी हौ भन्ने अनुभूति सत्तामा बस्नेहरूलाई भयो त्यसै कारणले 48 सालमा नेपाली कांग्रेस फेल भयो जनताको मन जित्न सकेन त्यसपछिका दिनमा 64 मा फेरि 48 देखि 64 सम्मको राजनीतिक यात्रामा नेपाली जनताले विकल्प खोजे र तत्कालीन नेकपा माओवादीलाई अत्यधिक बहुमत दिए त्यो अपेक्षा भन्दा बढी बहुमत दिए तर माओवादी नेतृत्वलाई पनि के लाग्यो भने अब हामी यो मुलुकमा हामीलाई छुन सक्ने कुनै शक्ति आउँदैन हामी सत्तामा पुग्यौँ कसरी जनताको मन जित्ने भन्दा पनि सत्तालाई कसरी कब्जा गर्ने भन्ने मात्रै रणनीतिमा तत्कालीन नेतृत्व रुमलियो त्यसकारणले माओवादीले पनि माओवादी प्रतिको आशा पनि नेपाली जनताले गुमाए र अहिले पछिल्लो चरणमा फेरि तत्कालीन नेकपा माओवादी र नेकपा एमालेको एकता पछि अहिले जुन प्रचण्ड बहुमत छ नेपालको इतिहासमा दुई तिहाई बहुमत छ कि 15 सालमा थियो कि अहिले छ र यो बहु दुई तिहाई बहुमत प्राप्त सरकारले शासन शुभारम्भ गरेको 6 महिना पुरा भइसकेको छ यो 6 महिनाको बिचमा जनताले यो उपलब्धि प्राप्त गऱ्यौँ भनेर तुरुन्तै महसुस गर्ने दैनिक जीवनमा महसुस गर्ने खालको गतिविधि सरकारले अगाडि बढाउन सकेको छैन त्यसैले व्यवस्थाप्रति नै निराशा पैदा भएको छ तर मलाई चाहिँ के लाग्छ भने यो व्यवस्थापनको क्षण हो अहिले हामीले गत मङ्सिरमा निर्वाचन सम्पन्न गऱ्यौँ र माघमा फागुनमा आइपुग्दा मात्रै सरकारले एउटा आकार गरौँ गऱ्यो र प्रदेश सरकारले आकार गर्दाखेरि निर्वाचन भएको झन्डै 3-4 महिना बितिसकेको थियो जनताले तुरुन्तै उपलब्धि खोजिरहेका थिए तर व्यवस्थापनका कारणले त्यो न केन्द्रीय सरकारले दिन सक्यो न प्रदेश सरकारले दिन सक्यो न स्थानीय सरकारले दिन सक्यो त्यसैले अहिले हामी कतै हिजोका दिनमा हामी संहिता भनेर गलत गऱ्यौँ कि भन्ने खालको अनुभूति आम जनतामा पर्न थालेको छ यो अनुभूति हुन दिनु हुँदैन जनतालाई राहत दिने काम स्थानीय सरकारले पनि गर्नुपर्छ प्रदेश सरकारले पनि गर्नुपर्छ जस्तै जस्तै विनोदजी प्रसङ्ग कहाँनिर छ भने जनताले एउटै दललाई राम्रोसँग मत नदिँदाखेरि पटक पटक चाहिँ तपाईँको सरकार फेरिने काम भयो एक मान्य सरकार अथवा स्थायी सरकार भएन भन्ने खालको सर्वाधिक चर्चा पनि भन्ने विषय स्थायी सरकार बनाइसकेपछि पनि यो दमको राजनीति त सिद्धिएन यसले गर्दा अब नेपाल के गर्यो भने कुन ढङ्गबाट अगाडि गयो भने जनताको इच्छा अनुसार काम हुन्छ र देश अगाडि जान सक्छ तपाईँ के देख्नुहुन्छ मलाई यहाँले भन्नुभयो कि हाम्रो राजनीतिक परिवर्तनसँगै बहुमत एउटा दलले प्राप्त गर्न नसकेको कारणले राजनीतिक स्थायित्व भएन 48 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो 56 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो र नेपाली काङ्ग्रेसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन पनि थियो तर नेपाली काङ्ग्रेस कारगर भएन सत्ता सञ्चालन गर्न सफल भएन र त्यसैले 64-62-63 परिवर्तन आयो 62-63 पछि यो दशक अत्यन्त नकारात्मक ढङ्गले सत्ता लुछाचुँडी भागभण्डामा बित्यो र अहिले त्यही कारणले नेपाली जनताले नेकपालाई बहुमत दिएका छन् अब नेकपाले प्राप्त गरेको बहुमतलाई आत्मसात गरेर जनताका दैनिक जीवनमा आजको आजै जनताले परिवर्तन महसुस गर्ने राहत महसुस गर्ने काम चाहिँ सरकारले गर्न सक्नुपर्छ अहिले सरकारले गरिरहेको कामले त्यो देखाएको छैन पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ यातायात क्षेत्रमा त्यस्तै व्यथिति छ हवाई यातायातमा त्यस्तै व्यथिति छ दैनिक उपभोग बजारमा त्यस्तै व्यथिति छ कालो बजारी बढिरहेको छ यी सबै तमाम समस्याहरू छन् यो समस्यामा सरकारले तुरुन्तै अपरेसन गर्नुपर्छ अब चाडबाड आएको छ दसैँ आएको छ तिज आइरहेको छ हामी मनाइरहेका छौँ दसैँ आउँदैछ तिहार आउँदैछ छड आउँदैछ यी चाडबाडमा जनताले दैनिक उपभोग्य वस्तुहरू सहजतापूर्वक प्राप्त गर्ने अवसर आउँछ कि आउँदैन जनताले महसुस गर्ने गरी सरकारले केन्द्रीय सरकारले प्रदेश सरकारले स्थानीय सरकारले अनुगमन गर्न सक्छन् कि सक्दैनन् अब जनताले त्यो हेरिरहेका छन् र यो परीक्षणको घडी हो भन्ने मलाई लाग्छ नेपाली जनताले एउटा पार्टीले बहुमत प्राप्त गर्न नसकेको कारणले राजनीतिक अस्थिरता भयो
अन्यलता भयो विकास निर्माण हुन सकेन भन्ने जुन भावनाका साथ नेकपालाई बहुमत दिएर मलाई लाग्छ स्थानीय तहदेखि केन्द्रीय तहसम्म बहुमत दिएर पठाएका छन् यो अवधिमा नेकपा का आम तहका कार्यकर्ताहरू जनताप्रति जवाफदेही भएर काम गर्न पर्छ त्यसो गर्न सकियो भने मात्रै जनताले राहत प्राप्त गर्न सक्छन् भन्ने मलाई लाग्छ अहिले त्यो हुन सकिरहेको छैन कार्यकर्ता परिचालन भएको पनि म देख्दिन दुईटा पार्टीको एकीकरणपछि पार्टीले तल्लो तहसम्म स्वरूप ग्रहण गर्न सकिरहेको छैन यो आफैमा एउटा अन्यलता छ त्यसकारणले पनि होला तल्लो तहदेखि केन्द्रीय तहसम्मको कार्यकर्ताहरू जनताका पक्षमा परिचालन हुन सकिरहेको छैन राजनीतिक पार्टीले सबै प्रकारका समस्याहरूका विरुद्ध आफ्ना कार्यकर्ताहरूलाई सजग बनाउन सक्नुपर्छ त्यसो भयो भने जनताप्रति खबरदारी हुन्छ जनतालाई राहत प्राप्त हुन सक्छ त्यो हुन सकिरहेको छैन कहाँनिर कुन तत्त्वले काम गरिरहेछ आखिरी बहुमतको सरकार हुँदा दुई तिहाई बहुमतको सरकार हुँदाखेरि पनि जनताले राहत महसुस गर्ने खालका कामहरू आउन सक्दैनन् अनि यो देशमा सरकार कसले चलाएको छ हिजो हामी राजालाई दोष दिन्थ्यौँ हिजो हामी अन्तर्राष्ट्रिय शक्तिहरूले सरकार चलायो अस्थिरता भयो बहुमत भएन भन्थ्यौँ आज कसलाई दोष दिने अब त्यसैले यसको जिम्मेवारी नेकपाका सबै तहका कार्यकर्ताले लिनुपर्छ र देशमा सुशासनको अनुभूति हुने आम मान्छेले आम नागरिकले सुशासनको अनुभूति गर्ने खालको व्यवहार चाहिँ सत्तापक्षका कार्यकर्ताले गर्न सक्नुपर्छ अहिले त्यो हुन सकिरहेको छैन भन्ने चाहिँ मलाई लाग्छ त्यसै तपाईँ कारवाहीको कुरा गर्नुभयो नि गलत प्रवृत्ति गर्नेलाई कारवाही हुनुपर्छ कारवाही गरिनुपर्छ चाहे त्यो खाद्य पदार्थमा मिसावटको कुरा होस् चाहे अन्य क्रियाकलापमा यहाँ जहाँनिर राजनीतिक पकड छ नि नेतृत्ववर्गसँग जो नजिक छ उसलाई कारवाही गरे जस्तो देखाइन्छ तर कारवाही गरिँदैन यो परिपाटी मुलुकमा अहिले पनि छ यस्तो अन्त्य गर्नका निम्ति के खेल्नुपर्ने थियो भूमिका र के भइरहेछ मलाई लाग्छ 46 सालको राजनीतिक परिवर्तनपछि नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्दा आम बुद्धिजीवीहरूले आम नागरिकहरूले के महसुस गरेका थियो भने 30 वर्ष पञ्चायतले गरेका विकृतिहरूको पुरै छानबिन हुन्छ र भ्रष्टाचारीहरूलाई कठघरामा लगिन्छ राज्यले क्षतिपूर्ति वसुल छ उनीहरूका सम्पत्तिलाई राष्ट्रियकरण गरिन्छ भन्ने आम मान्छेको अनुभूति थियो त्यो हुन सकेन 62-63 को परिवर्तनपछि तत्कालीन नेकपा माओवादी का नेता अध्यक्ष कमरेड प्रचण्डले सरकारको नेतृत्व गर्नुभयो सेना प्रहरी न्यायालय सबै क्षेत्रमा तराई तराई थियो अब माओवादीले सत्ता सञ्चालन गर्यो अब सबै विकृतिको अपरेसन गर्छ भन्ने तराईमान थियो तर त्यहाँनिर पनि तत्कालीन अवस्थामा तत्कालीन सत्तापक्ष विफल भयो र अहिले प्रशासनिक संयन्त्रण पनि एउटा खालको त्रास छ आम भ्रष्टाचारी कालाबजारीहरूको बिचमा एउटा त्रास छ नेकपाको बहुमतको सरकार छ यसलाई कहीँनिरबाट पनि कमजोर बनाउन सकिँदैन अहिले सतर्क हुनुपर्छ भनेर एउटा खालको त्रास छ तर यो त्रासका बिचमा सरकारले अपरेसन गर्न सकिरहेको छैन सरकारले राम्रो भन्दा पनि हाम्रो भनेर आफ्नो मान्छे खोज्दैछ सरकारमा बस्नेहरूले आफ्नो नातापाताहरू खोज्दैछन् र हिजो भ्रष्टाचारमा लित भएर गनाएका मान्छेहरूलाई फेरि पुनर्नियुक्ति दिँदैछ यसले जनतामा वितृष्णा पैदा हुँदैछ त्यसैले म यो टेलिभिजन मार्फत पनि के आग्रह अनुरोध गर्न चाहन्छु भने आफूलाई सत्तापक्षको कार्यकर्ता भन्ने कोही स्वाभिमानी कार्यकर्ता अथवा मतदाता हामी सबैले खबरदारी गर्नुपर्छ सरकारलाई सरकारसँग दुई तिहाई बहुमत छ अहिले सबै प्रकारका विकृतिको अपरेसन हुनुपर्छ सबै क्षेत्रमा विकृति छ त्यसको दोष मसँग कति आउँछ मैले पनि त्यसको जिम्मेवारी लिनुपर्छ तर सबै क्षेत्रमा भएका विकृतिहरूको अन्त्य गर्नुपर्छ तपाईँले देखिरहनु भएको छ अहिले फौजदारी संहिता लागू भएको छ देवानी संहिता लागू भएको छ यो नेपालको इतिहासमा लामो कालखण्डमा पुराना कानुनहरूलाई विस्थापित गरेर नयाँ कानुन लिएर आइँदैछ यहाँनिर फेरि एउटा भय सिर्जना हुँदैछ डक्टरहरू सडकमा आउनुपर्ने पत्रकारहरू सडकमा आउनुपर्ने विभिन्न पेसा र व्यवसायका मान्छेहरू सडकमा आउनुपर्ने एउटा खालको भय सिर्जना हुँदैछ यही राजनीतिक दल अहिले जो राजनीतिक दलहरू अस्तित्वमा छन् यिनैहरूले बनाएको कानुन हो यिनी दलहरूलाई सत्तामा पठाइसकेपछि बुद्धिजीवीले भएर त्रास बोक्नुपर्ने पत्रकारले भएर त्रास बोक्नुपर्ने मानवाधिकार कर्मीले भएर त्रासमा बाँच्नुपर्ने डाक्टरहरू भएर त्रासमा बाँच्नुपर्ने हो भने ती कानुनहरू किन चाहिँ त्यसैले त्यसलाई ल्याउनु पूर्वै किन छलफल नगर्ने आइसकेपछि त्यसमा खोट छ भन्ने कुरा हो भने खोट देखिसकेपछि सत्तापक्षले अथवा सत्ता सञ्चालकहरूले सम्माननीय प्रधानमन्त्रीजीले सरकारवालालाई राखेर
यहाँ कहाँ कहाँ खोट्छ देखाउनुस् हामी कसरी संशोधनमा जाने कुन मितिभित्र जाने भन्नुहोस् भनेर किन आश्वस्त नपार्ने किन मुलुकलाई अन्यलतातर्फ धकेल्ने यो अन्यलतातर्फ धकेल्ने कुन तत्त्वले काम गर्दैछ प्रधानमन्त्रीज्यूलाई कसले चलाउँदैछ म यो कार्यक्रम मार्फत पनि प्रश्न गर्न चाहन्छु अलिकति यो सुरक्षाको प्रसङ्ग पनि मैले यहाँ जोड्न चाहे एउटा चेली विद्यालय पढ्न जाँदा घर फर्कने हो कि होइन अर्की चेली माइत जाँदा घर फर्कन सक्ने हो कि होइन भन्ने खालको आशंका कहानेर कति बेला बलात्कारको शिकार बन्नुपर्ने हो यो एउटा आशंका छ अर्को तर्फ दिन दहाडे कहानेर कसको हत्या हुन्छ त्यो बोल्न सक्ने अवस्था छैन तर घटना घटिसकेपछि दोषीको त्यो कारवाहीको दायरामा ल्याउन सक्ने अवस्था पनि देखिँदैन यस्तो विकृत मानसिकता सत्ता चलाउनेहरूमा त्यसका निकायहरूमा यो किन देखिन्छ मलाई लाग्छ अहिले अहिले जुन प्रकारको व्यथिति देखिँदैछ जुन प्रकारको भय र त्रास सिर्जना हुँदैछ यो संघीयतालाई असफल पार्ने विभिन्न तत्त्वको खेल पनि हुनसक्छ जुन प्रकारको घटना सुदूरपश्चिममा भयो निर्मला पन्तको घटना सिङ्गो राज्य शक्ति लाग्दाखेरि पनि आजका मितिसम्म दोषीलाई कानुनको दायरामा ल्याउन सकिएको छैन त्यहीँनिर अर्को एकजना विश्वकर्म महिलाको हत्या भयो त्यसका बारेमा राज्य संयन्त्रण पुरै मुख दर्शक छ कालीकोटमा वडा अध्यक्षकै वडा सदस्यकै हत्या भयो दलित समूहको तर्फबाट निर्वाचित वडा सदस्यकै हत्या भयो देशभरि हत्याका श्रृङ्खलाहरू छन् र यी सबै घटनाहरूको राष्ट्रिय रूपमा निष्पक्ष एउटा न्यायिक छानबिन हुन जरुरी छ तर सरकार आफ्ना संयन्त्रणहरूलाई चलाएर पन्छिनी मात्रै काम गर्न खोजेको हो कि भन्ने जनतालाई त्यस्तो अनुभूति हुँदैछ त्यो अनुभूति हुन नदिनका लागि सरकारका संयन्त्रहरू कमजोर हुन् भने पुराना र नयाँ संयन्त्रहरूलाई मिलाएर एउटा निष्पक्ष छानबिन न्यायिक छानबिन आयोग किन नबनाउने सबै प्रकारका घटनाहरूलाई न्यायिक छानबिन आयोग बनाउने दोषीहरूलाई कानुनको दायरामा ल्याउने र जनतालाई शान्ति सुरक्षाको अनुभूति दिने काम चाहिँ सरकारले गर्नुपर्छ अहिले भइरहेका गतिविधिहरूले त्यो देखाउन सकिरहेको छैन अहिले तपाईँलाई म अर्को अनुभव देखाउन चाहन्छु निर्भीकताका साथ संविधानले तपाईँ देशभित्र अथवा देशबाहिर निर्भीकताका साथ आदान प्रदान गर्न पाउने तपाईँलाई कानुनी अधिकार दिएको छ तर अहिले नेपाल सरकारले कोही महिला स्वेच्छाले विदेश जान चाह्यो भने विदेश जान पाउँदैन कोही पुरुष स्वेच्छाले विदेश जान पायो भने विदेश जान पाउँदैन सीमा क्षेत्रबाट फर्काइएला एयरपोर्टबाट फर्काइएला निर्भीकताका साथ हिँड्न पाउने अधिकारमा समेत वर्तमान सरकारका संयन्त्रणहरूले अङ्कुश लगाउँदैछन् यसले के देखाउँछ भने सरकार निरङ्कुशतातर्फ बढ्दैछ सरकारका अङ्गहरू निरङ्कुशतातर्फ बढ्दैछन् र यो सङ्घीयता सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफैमा खराब हो कि भनेर आम मान्छेलाई त्यस्तो खालको फिलिङ्स दिन खोजिएको हो कि अथवा सुशासन दिन खोजिएको भने नागरिकको बोल्न पाउने अधिकार नागरिकको हिँड्न पाउने अधिकारमाथि किन बन्देज लगाउन खोजिँदैछ किन रोक लगाउन खोजिँदैछ कुन तत्त्वले काम गर्दैछ कसले चलाउँदैछ माननीय गृहमन्त्रीजीलाई कसले चलाउँदैछ माननीय प्रधानमन्त्रीजीलाई जनताले दुई तिहाई बहुमत दिएर सुशासनको माग गरिरहेका छन् जनताले अरू के मागेका छन् राहतको माग गरिरहेका छन् जनताले छिमेकी देशमा का उपभोक्ताले जे जसरी सस्तो मूल्यमा उपभोग गरिरहेका छन् त्यही प्रकारले हामीले उपभोग गर्न पाउनुपर्छ भनिरहेका छन् हिजोका दिनमा वर्तमान प्रधानमन्त्रीजीले राष्ट्रियताको चर्को नारा लाउनुभयो त्यसमा हामी सबै सहमत भयौँ हो हामी राष्ट्रका लागि लड्नुपर्छ भन्यौँ त्यहाँनिर दलगत कुरा छोडेर सबैले तत्कालीन प्रधानमन्त्री केपी ओलीजीलाई साथ दिए दाउरा बालेर दियालो बालेर अँध्यारोमा बसेर साथ दिए र आज पनि राष्ट्रियताको सन्दर्भमा नेपाली जनताले वर्तमान सरकारलाई साथ दिन तयार छन् तर राष्ट्रियताको संरक्षणको लागि सरकार अगाडि बढ्ने कि नबढ्ने सीमामाथि धावा बोलिँदैछ त्यसमा सरकार अगाडि बढ्ने कि नबढ्ने आफ्नो सीमा रक्षाका लागि सरकार उभिने कि नउभिने कि सरकार छैन भन्नु सरकार छ भने सीमा सुरक्षाका बारेमा सीमा क्षेत्रमा जनता लुटिएका कुराहरूमा सरकार त सचेत हुनु पऱ्यो नि त अहिले तपाईँ जानुहोस् चाडबाड आइरहेछ लाखौँ नेपाली भारतमा कार्यरत छन् भारतमा रोजीरोटीका लागि भारतका गल्ली गल्लीमा लाखौँ नेपाली छटपटाइरहेछन् र उनीहरू चाडबाड मान्न नेपाल आउँदैछन् उनीहरूका साना साना झोली पोका पतेराहरू भन्सार नाकामा खोलेर उनीहरूलाई यातना दिने काम पुलिसले गरिरहेछ भन्सार प्रशासनले गरिरहेछ एउटा सामान्य एफएम रेडियो बोकेर आएछ सामान्य एउटा घडी बोकेर आएछ सामान्य एउटा कुकर बोकेर आएछ त्यसमाथि भन्सार शुल्क लगाएर आतङ्कित पार्ने काम
अहिले यो संघीयताको चरित्र भनेको यस्तो हो भनेर उदाङ्गो पार्ने काम भयो, व्यवस्थालाई नै उदाङ्गो बनाउने गरी भन्सार नाकामा उनीहरूलाई आतंकित पार्ने, व्यवस्थाप्रति विथिषण सिर्जना गरिदिने काम चाहिँ भाच यो व्यथिति भइरहेछ। अब करिब हामी अन्त्यमा छौ, पाँच वर्षको लागि शासन व्यवस्था एक मान्य सरकार भनौँ न स्थायी सरकार चलाइरहेछ, यही ढङ्गले यहाँले भने जस्तै निरङ्कुश शैलीबाट सरकार जनताको बिचमा प्रस्तुत भयो भने सबै कार्यकाल सबै समय यही सरकार टिकेर गर्न सक्ला? अन्त्यमा के भन्न चाहनुहुन्छ? यो पाँच वर्षका लागि हामीले संविधान त ऐन कानुन त र संसारका लोकतान्त्रिक विधिका आधारमा हामीले वर्तमान सरकारलाई बहुमत दिएका छौँ र त्यो बहुमतमाथि प्रश्न उठाउने नैतिक अधिकार कसैलाई पनि छैन। तर सरकार आफै अलोकप्रिय भयो, त्यही मैले भने सरकार आफै दुर्घटना निम्तायो भने त्यो असम्भव देख्न सकिँदैन। राजतन्त्र जान्छ भनेर कसले परिकल्पना गरेको थियो? राजतन्त्रलाई नेपालबाट लखट्ने भनेको दुशासो भन्ने त धेरै मान्छेहरू थिए, तर त्यो त यथार्थमा परिणत भयो। दस वर्ष जनयुद्ध र 62-63 आन्दोलनले राजतन्त्रलाई त सदाका लागि समाप्त गर्यो। त्यसैले बहुमत सदाका लागि होइन, अल्पकालीन हो। र यहाँनिर सत्ता व्यवस्थित ढङ्गले चलाउन सकियो भने पाँच वर्ष टिकर हुन्छ, व्यवस्थित हुन सकेन भने कुनै दुर्घटना हुनसक्छ, त्यसलाई कसैले पनि रोक्न सक्दैन। जनता उर्ले भने, जनताले चाह्यो भने कुनै पनि कुरा असम्भव भन्ने चाहिँ हुँदैन। त्यसैले मैले सम्भावना जे पनि हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। तसर्थ म वर्तमान सरकारलाई, वर्तमान सरकार सम्बद्ध कार्यकर्ताहरूलाई अत्यन्त संयमित, अत्यन्त गम्भीर र जनताप्रति जवाफदेही भएर सुधारको अभियानमा, जनतालाई राहत दिने अभियानमा लाग्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। मेरो पनि यहाँ र बुद्ध सामुदायिक टेलिभिजनलाई हार्दिक धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पूर्व सांसद, पत्रकार महासङ्घ रूपन्देहीका पूर्व अध्यक्ष विनोद पहाडीसँग। उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।